नमस्कार। कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको जनता बहसमा हामी जलवायु परिवर्तन र त्यसमा पनि मुख्य गरी त पछिल्लो सोमबारदेखि जसरी नेपालमा पनि बेमौसमी अविरल वर्षासँगै आएको बाढी, पहिरो, डुबान र कटानको कारणले गर्दाखेरि जति पनि धनजनको क्षति भएको छ यस विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र अहिलेसम्मको तथ्याङ्क बिहिबारसम्मको नेपाल प्रहरीले दिएको बिहिबारसम्मको तथ्याङ्क हेर्दाखेरि 101 जनाको मृत्यु भएको, झन्डै 41 जना अहिले पनि बेपत्ता रहेको र खोजी कार्य जारी रहेको, 40 जनाको सङ्ख्यामा घाइते भएको भनेर तथ्याङ्क दिएको छ। त्यस्तै गरी झन्डै बाढी र डुबानका कारणले धान मात्रै हालसम्म 10 अर्ब बराबरको चाहिँ क्षति भएको भनेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पनि जनाएको छ। मुख्य गरी त यो विषयलाई लिएर अहिले सरकारप्रति र कतै न कतै मौसम पूर्वानुमानको सन्दर्भमा पनि जे जति सूचनाहरू पहिले नै प्रक्षेपण गरिएको थियो, जानकारी दिइएको थियो, ती कुराहरू जनतासम्म नपुगेको, किसानसम्म नपुगेको भन्ने विषयमा यो विषयलाई लिएर पनि एक प्रकारको असन्तुष्टि जस्तो सरकारप्रति त्यो पनि देखिने गरेको छ, देखिरहेको छ। यी विषयमा पनि केही रूपमा आज हामी केन्द्रित रहनेछौँ। यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ मौसमविद तथा वैज्ञानिक डाक्टर मदनलाल श्रेष्ठलाई। यहाँ कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। जस्तो अविरल वर्षाको कारणले गर्दाखेरि सोमबारदेखि जुन प्रकारको धनजनको क्षति भएको छ यो विषयलाई चाहिँ अहिले आएर आजको दिनमा हेर्दै गर्दाखेरि चाहिँ जस्तो अविरल वर्षाभन्दा एक हप्ता अगाडितिर ल मौसम बाहिरियो भन्ने खालको एक प्रकारको प्रक्षेपण आयो। त्यसपछि जसरी चाहिँ अगाडि बढिराखेको थियो चाडपर्वको समय पनि, त्यसपछि फेरि बेमौसमी जसरी भारी वर्षा भयो र त्यसपछि जुन धनजनको क्षति भयो यो विषयलाई लिएर अहिले जसरी टिका टिप्पणी यहाँ आफैले पनि लगातार हेरिराख्नु भएको छ, पत्रपत्रिकामा जसरी कुराहरू आइराखेका छ, यहाँ आफै वैज्ञानिक पनि मौसमविद पनि कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ? अब मैले चाहिँ अब यो जलवायुको चाहिँ विद्यार्थीको नाताले अब जुन किसिम यो बेमौसमी भन्न चाहिँ अलि मिलेन, किनभने बेमौसमी भन्दाखेरि अब यो मौसममा पर्ने पानी नै होइन कि भने बेमौसमी। अब हाम्रो कहाँ मनसुन चाहिँ जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना रहन्छ। 4 महिनामा यसपालि राम्रो वर्षा भयो, जुन कि 3-4 महिना अगाडि नै त्यो चाहिँ त्यो पूर्वानुमान गरिएको थियो। त्यो पूर्वानुमान चाहिँ नेपालले मात्र होइन, 90 राष्ट्र र संसारका विकसित राष्ट्रहरूको यो जलवायु सम्बन्धी जुन सेन्टरहरू, केन्द्रहरू छ, उहाँहरूको सहयोगमा हामी अब एउटा बैठक बसेर यो चाहिँ वर्षेनी नै हुन्छ। अब यो चाहिँ अब त्यसलाई चाहिँ सास्कप भन्छ, यो साउथ एसिया आउटलुक फोरम, यो क्लाइमेट आउटलुक फोरम। अब त्यसले पनि यो हाम्रो मनसुन चाहिँ यसपालि राम्रो हुन्छ, नर्मल र एबभ एभरेज हुन्छ भनेर त्यो हिसाबले पानी चाहिँ व्यापक रूपमै परेको। अब यहाँले भनेअनुसार त्यो मनसुन जुन बाहिरिएको त्यो पनि पक्कै हो, अक्टोबरको पहिलो हप्तामा मनसुन बाहिरियो। अब त्यो बाहिरिए पश्चात केही दिनको चाहिँ विश्रामपछि भनौँ न, केही दिन राम्रो मौसम भइसकेपछि हामी कहाँ के भयो भन्दाखेरि यो फेरि वर्षा भयो। अब अहिले भन्ने हो भने तपाईँको अब कार्तिक 1 गतेदेखि होइन, कार्तिक 1 गतेदेखि 3 गतेसम्म भनौँ न जुन भारी वर्षा भयो। अब त्यो चाहिँ मनसुनी वर्षा होइन, यो एउटा चाहिँ हामीले चाहिँ अलि बुझ्नुपर्छ कि हो। अब मनसुन बाहिरिएपछि पनि फेरि मनसुन आयो भन्ने कुराको चाहिँ मान्छेहरूको जुन अड्कल छ त्यो चाहिँ होइन। अब हामी कहाँ चाहिँ मनसुन सकिएपछि पश्चिमी वायुको प्रभाव चाहिँ रहने गर्दछ। यो पश्चिमी वायु भने युरोपतिरबाट आउने जुन त्यो वायु छ त्यसको प्रभाव। अब यो चाहिँ अब अहिलेदेखि सुरु भएर विन्टरसम्म भनौँ न, हाम्रो विन्टर भन्दाखेरि त डिसेम्बर, जनवरी, फेब्रुअरी, अर्को 5 महिनामा चाहिँ हामीले चाहिँ यस्तो एक्सपेक्ट गर्न सकिन्छ, यस्तो किसिमको चाहिँ वर्षा। तर नोभेम्बर महिना अहिले आउने जुन यो अक्टोबर भयो होइन, नोभेम्बर महिना हामी कहाँ सबभन्दा कम वर्षा हुने महिना। त्यस कारण चाहिँ अब अहिले चाहिँ हाम्रो के छ भने मनसुन बाहिरिएको अवस्था। मनसुन नेपालबाट पो बाहिरियो, तर तलतिर त अझ दक्षिणतिर त इन्डियाको दक्षिणतिर त छ नि। त्यस कारण बङ्गालको खाडीमा अझ पनि जुन किसिमको मौसमको सक्रियता छ एउटा त्यो छ। अर्को चाहिँ पश्चिमी वायुको प्रभावले गर्दाखेरि हामी कहाँ चाहिँ यस्तो किसिमको चाहिँ वर्षा भएको हो। अब पश्चिमी वायुको प्रभावले चाहिँ नर्मली कस्तो हुन्छ भन्दाखेरि पहाडी भेगहरूमा बढी र चाहिँ पश्चिममा बढी होइन। अब तपाईँको चाहिँ अब डिसेम्बर, अब यो जाडो याममा तपाईँले यो मौसम हेर्नु हो भने पश्चिमतिर बढी पानी पर्ने, पूर्वतिर कम पानी पर्ने। मनसुनको बेला पूर्वतिर बढी पानी पर्ने,
पश्चिमतिर कम पानी पर्ने। किन भन्दाखेरि अब मनसुनमा पूर्वतिरबाट आउँछ होइन, त्यस कारण पूर्वतिर बढी उसले चाहिँ वर्षा गर्छ। अब जाडोयाममा चाहिँ पश्चिमतिरबाट आउँछ। अब अहिलेको यो जुन यो वर्ष भयो, हुन त यसले चाहिँ अब धेरै धनजनको क्षति भयो। अघि तपाईँले भन्नु 100जनाभन्दा बढी मान्छेको चाहिँ हताहत भइसक्यो। अब त्यो चाहिँ के छ भन्दाखेरि अब यो अक्टोबर महिनामा हामीले बेमौसमी भनेर भन्दाखेरि अब पानी परेको पक्कै पनि बढी हो, अक्टोबर महिनाकै हिसाब गर्ने हो भने पनि। अब तपाईँको अक्टोबर महिनामा चाहिँ अब डडेलधुराकै कुरा लिउँ न, अब अक्टोबर महिनामा सालाखाला 44 मिलिमिटर पानी पर्छ, तर यसपालि 180 मिलिमिटर भयो। त्यस्तै दिपायलमा तपाईँको 46 पर्ने ठाउँमा 390 भयो। यो चाहिँ अब दिपायलको कुरा हो भने 800% बढी पानी पर्यो अक्टोबर महिनामा। त्यस कारण बेमौसमी चाहिँ यो होइन, पानी पर्ने सिजन चाहिँ हो यो। अब सबभन्दा योभन्दा पनि बढी अझ अतिवृष्टि भएको त 2009 सालको अक्टोबर 6 तारिक सबभन्दा बढी पानी भएको। अब तपाईँले चाहिँ अब दिपायलमा हेर्नु भने 246 मिलिमिटर पानी पर्यो 24 घन्टामा होइन, त्यस्तो किसिमको पानी पर्यो। अरू पनि यस्तै छ, जस्तै 1968 साल 2001 सालको अक्टोबर महिनामै पनि अहिले हामीले धेरै वर्षको चाहिँ आँकडा हेऱ्यो भने पनि बढी पानी परेको चाहिँ यी वर्षहरूमा छन्। यहाँले जुन केही ऐतिहासिक पृष्ठभूमि समेटेर जसरी बताइराख्नु भएको छ, मानिसहरूले ठ्याक्कै परिणाममा हेर्दाखेरि चाहिँ एकातर्फ जल तथा मौसम विज्ञान विभागले त्यो पूर्वानुमानको जुन कुरा छ, सूचना पनि सम्भवतः नेपालमा 3 दिनसम्मको चाहिँ अहिले हामी पूर्वानुमान दिइराखेको अवस्था चाहिँ देखिन्छ होइन। अब यो अवस्थामा चाहिँ एकातर्फ जानकारी पनि दिइराखेको, अर्कोतर्फ चाहिँ जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण उसले चाहिँ हामीले जानकारी त पायौँ तर नियमित खालकै जानकारी होला भारी वर्षाको कुरा, तर कति पर्छ अनि त्यसले ल्याउने परिणाम के हुन्छ भन्ने खालको त्यो जानकारी नहुँदाखेरि पनि जुन जोखिम न्यूनीकरणको पाटोमा छ नि त्यसमा चाहिँ कतै हामी चुक्यौँ कि भन्ने खालको चाहिँ तर्क पनि कता कता अहिले आउने गरेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब मलाई कस्तो लाग्छ भन्दाखेरि मैले यो सर्भिस सुरु गर्दाखेरि मैले चाहिँ जल तथा मौसम विज्ञान विभागमा जब म भित्रिएँ अब अलमोस्ट 48-50 वर्ष अगाडि, त्यो बेला हामीले पूर्वानुमान गर्दाखेरि 24 घन्टाको हामीले पूर्वानुमान गर्थ्यौँ। त्यो पनि कस्तो छ भने व्यक्ति विशेषमा भर पर्थ्यो कि। अब त्यो बेलादेखि अहिलेसम्मको ठुलो फड्को मारिसकेको छ। संसारमा चाहिँ यो टेक्नोलोजिकल डेभलपमेन्टहरू भयो होइन, अब विभिन्न किसिमका मोडेलहरू चाहिँ बनिए। अब आजकल त के छ, अमेरिका बनेको मोडेल नेपालमा युज गर्न सकिन्छ, किन कम्प्युटरहरू हामीसँग पनि छ होइन। त्यस कारण त्यो हिसाबले हामी कहाँ पनि ती मोडेलहरू युज गरेर अब 3 दिनको फोरकास्ट गर्ने गरेको छ। अब पहिला चाहिँ व्यक्ति विशेषको हुन्थ्यो, अब व्यक्तिहरूसँग भएका जुन नलेजहरूलाई समूहगत रूपमा त्यो मोडेलमा राखेर त्यसबाट चाहिँ पूर्वानुमान गरिन्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यो पहिलाको र अहिलेको तपाईँको जाडो आकाश जमिनको अन्तर भइसकेको छ। अहिले तपाईँले चाहिँ मनसुनको पूर्वानुमान अथवा यो मौसमको पूर्वानुमान हेर्ने हो भने धेरै नै राम्रो भइसकेको छ। अब एउटा इक्जाम्पलको हिसाबले नि अब जुन कार्तिक 1 गतेदेखि 3 गतेसम्मको त्यो चाहिँ 3 दिन अगाडि नै जल तथा मौसम विज्ञान विभागले चाहिँ यो चाहिँ पूर्वानुमान गरिसकेको छ। अझ त्यति मात्र नभइकन यो प्रदेशमा भनेर प्रदेश समेत टोकेर जुन के कठिन कार्य हो। मौसम पूर्वानुमानमा के हुन्छ भन्दाखेरि जति क्षेत्र सानो हुँदै जान्छ त्यति च्यालेन्जिङ हुँदै जान्छ। अब त्यो चाहिँ नगरेको त म भन्नै मिल्दैन, किन म पनि अब दिनका दिन त्यो हेर्छु है। अब यो हाम्रो सेटेलाइट पिक्चरहरू फोरकास्ट चाहिँ गरेको हो, तर एउटा चिज चाहिँ मलाई अहिले तपाईँले जुन भन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि यो मान्छेको जुन किसिमको यो विचार छ नि, पहिला भन्थ्यो नि खोइ यो मौसम यो पूर्वानुमान गर्न मिल्दैन, घाम लाग्छ भनेर भन्दाखेरि पानी पर्छ भन्दाखेरि घाम लाग्ने भन्ने जुन किसिमको मनस्थिति छ नि, अझै पनि कहीँ त्यो छ कि जस्तो पो मलाई लागेर आयो कि। किन भन्दाखेरि यस्तो किसिमको फोरकास्ट दिनादिन यति मात्र होइन, फोरकास्ट मात्र होइन कि यस्तो किसिमको यो मौसम हुन्छ भन्ने कुरामा एउटा स्पेसल बुलेटिनहरू, विशेष बुलेटिनहरू, ताकि त्यसले सबैलाई सतर्क गर्न सकोस् भन्ने हिसाबले पनि निकालेको अवस्थामा अब हामीले त्यो सूचनालाई हामीले युज गरेनौँ।
एउटा अघि मैले भने जस्तै खोइ यो मिल्छ कि मिल्दैन भन्ने कुरा अब हामीले चाहिँ यो मोडेलबाट प्रमाणमा हेऱ्यौँ भने त्यो पश्चिममा जुन पानी पर्ने छ नि 70 देखि 80% धेरै वर्षा हुन्छ भन्ने चाहिँ यो मोडेलले देखाएको छ हैन। अब 100 मा 80 पानी पर्छ भने त विश्वास त गर्नु पर्यो नि त हैन। अब अहिले चाहिँ यो मौसम पूर्वानुमानको जुन त्यो एक्युरेसी पनि त्यस्तै किसिमको छ। अब त्यसलाई के छ अलि सिरियसली लिइदिनु पर्यो। उही अब 40 वर्ष अगाडिको विचारधारा राखेर खोइ अब मिल्छ कि मिल्दैन भने त्यसरी अब अहिलेकै केस लिनु भने अब भनौँ त्यत्रो धानको क्षति भयो, तपाईँले अरबौँको कुरा गर्नुभयो, यो त देशको ठुलो क्षति हो। अब यदि मौसमको चाहिँ मनसुनको जुन किसिमको पूर्वानुमान गरेको छ त्यो अनुसार चाहिँ त्यसलाई सिरियसली गम्भीरतापूर्वक लिएर त्यो धान भित्र्याएको भए सायद यो अवस्था हुँदैन थियो होला। यहाँले जुन कुरा गर्नु पनि खास गरी अहिले जसरी मौसमको पूर्वानुमान हुन्छ त्यसको सत्यतासँगको निकटताको विषय जसरी अहिले बढोत्तरी भइराखेको भन्ने यहाँले कुरा गर्नुभयो। आम सर्वसाधारणमा यहाँले भने जस्तै त्यसको विश्वसनीयतालाई लिएर पहिले जस्तै हो कि भन्ने खालको त्यो बुझ्न सकिने कुरा पनि भयो। तर नीति निर्माताको तहमै डिसिजन लिने अथवा खास गरी निर्णय लिने तहमै रहेका व्यक्तिहरूमा पनि यो जुन प्रकारको धारणा विकसित भएको कारणले गर्दाखेरि अहिले धनजनको जुन क्षति भयो नि त्यसलाई चाहिँ किन अहिलेसम्म पनि त्यो यथावत छ? त्यो नीति निर्माण तहमा बसेका व्यक्ति त पक्कै पनि अलिक बुझेको जानेको पछिल्लो के हामीसँग प्रविधि छ भनेको त्यो अपडेट भएको त्यस्तो हुनुपर्ने होइन र? पक्कै पनि हुनुपर्ने। नीति निर्माताले त देशमा कस्ता कस्ता संयन्त्रहरू छन्, कस्तो कस्तो किसिमको चाहिँ इन्फर्मेसनहरू छ भन्ने कुरा त उहाँहरूले त पक्का पनि जानुपर्ने हो। अब जल तथा मौसम विज्ञान अहिले चाहिँ यो मौसमको सम्बन्ध भएको हुनाले जल तथा मौसम विज्ञानमा अलि अगाडि नै आउने भयो। जल तथा मौसम विज्ञान विभागले दिएको जुन पूर्वानुमानलाई अब त्यसलाई किसानसम्म अथवा तल ग्रासरुट लेभलको मान्छेहरूसम्म पुर्याउने त्यो संयन्त्र छ कि छैन भन्ने कुरा चाहिँ यो नीति निर्माताहरूले सोचेको छ कि छैन, मेरो विचारमा सोचेको छैन। यदि त्यो सोचेको छ भने त जल तथा मौसम विभागले चाहिँ फोरकास्ट दिने है पानी पर्दैछ, हेभी पानी पर्दैछ भनेर भन्ने, अब किसानहरू चाहिँ खेतको चाहिँ त्यो धान पनि निकाल्न नसक्ने भन्दाखेरि त्यो जुन किसिमको यो मौसम पूर्वानुमान र चाहिँ यो जुन किसानसम्मको जुन यो बिचमा एउटा संयन्त्र चाहिँ पुरै खाली छ क्या, यो बिग ग्याप। अब त्यो ग्याप चाहिँ अब नीति निर्माताहरूले त थाहा हुनुपर्ने होइन भन्नु खोज्छु म, त्यो त थाहा हुनुपर्ने नि। त्यस कारण त्यसमा चाहिँ एक किसिमको चाहिँ गभर्मेन्टकै एक किसिमको चाहिँ चुकेकै हो त्यो होइन। अब तर चाहिँ यस्तो घटनाहरू आज मात्र भएको होइन। हामी कहाँ के हुन्छ भन्दाखेरि यस्तो मौसम जन्य घटनाहरू हुन्छन्, आज हुन्छ केही महिनापछि फेरि बिर्सिन्छ। तर म त के भन्छु जस्तै अब 1993 को कुरा, जबकि अहिलेसम्मकै सबभन्दा बढी पानी पऱ्यो 540 मिलिमिटर 24 घन्टामा टिस्टुङमा, जसले कि हाम्रो त्यो कुलीखानीको पेनस्टक पाइपहरू सबै बगाएर लग्यो, त्यत्रो क्षति गर्यो। अब त्यो बेला पनि सरकार पनि जागरुक भएर ल के गर्ने, यो कसरी भयो भन्ने कुरा एउटा अध्ययन अनुसन्धान भयो। तर के छ भने त्यसले यस्तो किसिमको अब त्यस्तो किसिमको चाहिँ अहिले पनि हुनु पर्ने भन्नु खोजेँ नि। अब अबेर भइसक्यो होइन, यस्ता कति घटनाहरू भइसक्यो। तर कमसेकम यस्तो घटनाले जबकि अरबौँको नोक्सान हुन्छ यो देशमा भनेपछि यसले त तपाईँको त्यो जिडिपीमै असर पार्ने भयो, नेपालको जिडिपीमै असर पार्ने किसिमको यदि भयो भने अब किसानहरू त आफ्नै ठाउँमा छ। त्यस कारण त्यसलाई चाहिँ अब सरकारले चाहिँ एक किसिमको एउटा संयन्त्र विकास गरेर यो मौसमलाई अब किसानसम्म कसरी पुर्याउने। अब तपाईँलाई एउटा भनिदिन्छु, अब नभएका होइनन् फेरि, जस्तै अब तपाईँको कृषि यो नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्र अनि जल तथा मौसम विज्ञान विभाग तिनीको एउटा सहकार्य भएर कोलाबोरेटिभ इफोर्ट, यो धेरै राम्रो चिज हो। त्यसले चाहिँ एग्रिकल्चर बुलेटिनहरू निकाल्छ त्यो एक हप्ताको लागि। त्यो एग्रिकल्चर बुलेटिनमा चाहिँ जल तथा मौसम विज्ञान विभागले जुन दिने पूर्वानुमान छ त्यसलाई पनि समेटेर कृषिका विभिन्न इकाइहरूलाई समेटेर निकाल्छ, अति राम्रो छ। त्यो बुलेटिनमा पनि त्यही चिज छ, यस्तो किसिमको वर्षा हुन्छ होइन भन्ने कुरा चाहिँ त्यहाँ मेन्सन छ। तर चाहिँ
अब वर्षा त हुन्छ भन्ने कुरा त्यो किसानले थाहा पाएकै पाएन भन्ने कुरा अर्को कुरा। त्यो हाम्रो एग्रिकल्चर यो एडभाइजरी जुन निकाल्छ त्यसको साथसाथै एउटा SMS पनि पठाउने चाहिँ एउटा यो प्रावधान रहेछ त्यसमा। अब साधारण किसानमा सायद मोबाइल होला कि नहोला, अथवा भए पनि त्यसलाई चाहिँ कसरी उसले ग्रहण गर्ने होइन। अब त्यो साधारण किसानले पनि उही 40 वर्षको मेन्टालिटी लिएर बसेको छ कि खोइ यो भन्या त हो तर होला कि नहोला, त्यो चिजलाई त अहिले त हामी कहाँ अब स्थानीय सरकार छ होइन, सबै चिज यहाँबाट केन्द्रबाट स्थानीय सरकार भइसकेपछि त त्यो स्थानीय सरकारमा यो यस्तो किसिमको चाहिँ इन्फर्मेसन हुनैपर्छ। छ कि छैन मलाई अहिले थाहा छैन, मलाई त छैन कि जस्तो पो लाग्यो अहिले चाहिँ। यदि स्थानीय सरकारमा छ भने यस्तो किसिमको वार्निङ नै दिएपछि त र यो कृषि मन्त्रालय, नार्क र जल तथा मौसम विज्ञान मिलेर यो बुलेटिनै निकालेको छ भने त्यो बुलेटिन अनुसार पनि फलो गरेको भए पनि त्यो किसानहरूलाई सूचित गर्न सकिन्थ्यो। अब त फिल्डमा गएर गर्नु पऱ्यो नि। अब त साँच्चै भन्ने कुरा मलाई कस्तो लाग्छ भन्दाखेरि हामी यस्तो बहस गरिरहेका छौँ, अब राहतको कुरा गर्छौँ, 15,000 दिने 20,000 दिने कुरा गरिरहेका छौँ। अब त त्यो बेलै होइन कि हो, भइसक्यो नि। भइसकेपछि त नेपालको सम्पूर्ण संयन्त्रलाई एक ठाउँमा राखेर त्यो किसानको जुन त्यो खेतको जुन धान छ नि, डुबेको धान, त्यसलाई उठाउन लाग्नु पर्दैन भने नि छैन त्यो। अब पुलिस छ, आर्मी छ, स्थानीय सरकारले त त्यसलाई परिचालन गर्न त सक्थ्यो होला नि है। सायद मैले त्यो किसिमको मैले जानिनँ होला, तैपनि मलाई लागेको चाहिँ नि त्यो सबै संयन्त्र प्रयोग गरेर त्यो त्यत्रो खेतीबालीलाई जोगाउनतिर लाग्नुपर्ने जस्तो मलाई लाग्छ कि त्यो चाहिँ भएन कि, त्यो पटक्कै भएन। एउटा त अब मौसम र किसानसँगको जुन जोड्ने एउटा संयन्त्रको विकास हुन सकेन, एउटा त्यो ग्याप हो। अब हाम्रो नीति निर्माताहरूलाई थाहा नभएको पक्कै होइन होला। अब यसमा किन यस्तो किसिमको भइरहेको छ त्यो एउटा सोच्ने कुरा हो। अर्को कुरा चाहिँ यस्तो भइसकेपछि हामी 15,000 20,000 को राहत भनेर त्यो किसानलाई भन्ने होइन भन्नु खोजेँ। यहाँले जुन उल्लेख गर्नुभयो नि कतै न कतै सरकारी निकायहरू बिचकै समन्वय अभावको कुरा र 3 तहको सरकार हुँदै गर्दाखेरि पनि अहिले पनि कतै न कतै शक्ति स्रोत साधन केन्द्रीकृत भइराखेको, तल्लो स्तरसम्म पुग्न नसकिराखेको, त्यो सूचनाको पहुँचदेखि लिएर उद्धारदेखि राहतको सम्भवतः यहाँले अगाडि जुन कुराहरू राख्नुभयो किसानसम्म पुग्ने त्यो व्यवस्थापन उद्धार राहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्छ, उद्धार राहतदेखि लिएर जोखिमको न्यूनीकरणसम्म त्यहाँ काम गर्नुपर्ने एउटा त्यो परिकल्पना गरेर सम्भवतः गठन गरिएको होला। तर अहिलेसम्म पनि सरकारी निकायबीचको अन्तर सरकारी समन्वयको अभाव, यहाँले योभन्दा अगाडि यस्तै प्रकृतिका जति पनि विपदको कुरा थिए, बाढी पहिरोको कुरा थिए, त्यति बेला पनि यो कुरा उल्लेख गरिराख्नु भएको थियो 2 वर्ष 3 वर्ष अगाडिका यहाँकै भिडियोहरू हेर्दै गर्दाखेरि पनि आज पनि अवस्था यही छ। यो समस्या सम्बोधन चाहिँ किन यो हामीले बुझेर पनि बुझ पछाउँछौँ अथवा यो यस्तै घटना धनजनको क्षति भइसकेपछि केही समयको लागि चाहिँ विषय चर्चामा हुने भयो, आलो हुने भयो, त्यस कारणले गर्दाखेरि चर्चा हुने, त्यसपछि चाहिँ नीति निर्माताहरू पनि बिस्तारै विषय सेलाउँदै जान्छ अनि जे पहिला थियो त्यही अनुसार अगाडि बढ्छ। अब त्यसमा चाहिँ जनसाधारण चाहिँ सेलाउनु चाहिँ स्वाभाविक हो, तर नीति निर्माता चाहिँ सेलाउन चाहिँ पाउँदैन। त्यो चाहिँ त्यो त ठुलो चाहिँ एक किसिमको म त के चाहिँ पापै भन्छु कि यस्तो हुन्छ भनेर थाहा हुँदै पनि हामीले चाहिँ त्यो सूचना यदि पुर्याउन सकेनौँ भने त त्यो त हाम्रो सरकारको ठुलो कमजोरी, त्यो त एक्सेप्ट गर्नु पर्यो नि त। अब यति भन्दै पनि मेरो विचारमा फेरि पनि सायद यस्तो घटना हुँदाखेरि यही होला है। तर म के भन्छ, जो हुने भइसक्यो यसबाट कमसेकम पाठ त सिक्नु पर्यो नि। नेपालमा अब अहिलेको अवस्थामा नीति निर्माताहरू एक किसिमले भाग्यमानी हुन्। किन भन्दाखेरि नेपालभित्रै पनि यस्ता चिजहरूमा दखल राख्ने व्यक्तिहरू प्रशस्त छन्। तपाईँको अब पोलिसीको लेभलमा काम गर्नेहरू, अब हामी जस्तै जल तथा मौसम विज्ञानमा चाहिँ काम गर्ने मान्छेहरू धेरै छन् नि। अब त्यो जमातको जस्तै अब तपाईँले चाहिँ अब हाम्रो नेपाल विज्ञान तथा प्रविधि विज्ञान प्रतिष्ठान जहाँ म प्राज्ञ पनि छु, अब त्यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीको एउटा एपेक्स बडीको रूपमा छ त्यो, जसको चाहिँ अब हाम्रो चान्सेलर नै प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यस्तो इकाइलाई पनि त त्यहाँ त एक किसिमको नेपालका सबभन्दा चाहिँ भनौँ न जमात, यो साइन्टिफिक जमात छ त्यहाँ, त्यसलाई किन युज गर्न नसकेको
मैले त्यो भने यदि होइन नीति निर्मातासँग सबै चिज हुँदैन। नीति निर्माताको काम त देशमा भएका यी प्रविधि र व्यक्तिहरूलाई प्रयोग गरेर हामीले अब यस्तै किसिमको चाहिँ विपत्ति हुँदाखेरि के गर्ने भन्ने कुरा त सोच्नु त पर्यो नि त। त्यस कारण त्यो ग्याप हामीले छ भनेर बुझ्दै पनि हामीले केही नगरेर बस्दाखेरि यो बुझ पचाएको जस्तो पनि हो कि जस्तो मान्छेले भान्नुहुन्छ। तर चाहिँ अब मेरो विचारमा नीति निर्माताहरूले त्यो पक्कै पनि त्यो सोचमा त बसेकै होइन होला। उहाँहरू पनि अब देशलाई केही गर्छु भन्ने किसिमले एउटा जस्तै अब तपाईँको यही यो जलवायु परिवर्तनकै हिसाबले अब आज तपाईँको यो अस्ति कार्तिकको चाहिँ 1, 2, 3 गते जुन वर्षा भयो त्यो त एउटा इभेन्ट हो। यस्ता इभेन्टहरू फेरि पनि अझ सशक्त ढङ्गमा आउँछ भन्ने कुरा तपाईँको अहिलेको यो अन्तरसरकारीय जुन यो जलवायु परिषदको जुन प्यानल छ, इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, त्यसले त अहिले भर्खरै निकालेको जुन त्यो 6औँ उसको रिपोर्ट छ त्यसमा त प्रष्टसँग छ वैज्ञानिक तथ्यसहित कि अब आउँदा दिनहरूमा यस्ता किसिमका घटनाहरू अझ बढ्ने चाहिँ प्रचुर सम्भावना छ भनेर भनेको हामी त अझ बढी हामीले सावधान हुनु पर्यो भन्न खोजे। ठिक छ, त्यो विषय म अझै एकछिनपछि त्यसमा पनि आउनेछु। त्योभन्दा अगाडि चाहिँ जस्तो अहिले पनि यो विषयलाई लिएर जे टीका टिप्पणीहरू चलिराखेको छ त्यो यहाँसम्म राख्छु। यहाँ यो विषयकै विज्ञ भएको कारणले गर्दाखेरि त्यो आफैमा कति सत्य कति असत्य त्यो पनि प्रश्न पारिदिनु होला। जस्तो अहिले चलिराखेको चाहिँ जल तथा मौसम विज्ञान विभागलाई नै केन्द्रमा राखेर हाम्रो जल तथा मौसम चक्र चाहिँ देशको सीमाले मात्रै तय नगर्ने र दक्षिण एसियाको मौसमी परिघटनाले पनि तय गर्ने, तर नेपाल र अन्य दक्षिण एसियाका देशहरू बीचको जुन समन्वय हुन्छ मौसमलाई लिएर त्यो प्रक्षेपण गर्ने सन्दर्भमा त्यसमा कतै न कतै अभावको एउटा त्यो तरिकाले पनि कुराहरू आइराखेको सुनिन्छ। त्यसमा चाहिँ कतिको सत्यता छ, के हो? अब आजकलको अब मौसमको त यो त अब वायुमण्डलको एउटा प्रक्रिया हो। मौसम भनेको वायुमण्डलको कुनै सीमा रहन्न होइन। तपाईँको चाहिँ अब यहाँ तपाईँले अब धुवाँ कुनै किसिमको चाहिँ उत्सर्जन चाहिँ जस्तै अब ग्रिन हाउस ग्यासकै कुरा गर्नु, त्यो उत्सर्जन तपाईँले छाड्नुभयो त्यो संसारभरि फैलिन्छ। अमेरिकाले गर्यो त्यो पनि संसारभरि फैलिन्छ। अब यो चिजमा चाहिँ यो मौसमको कुरामा अहिलेको चाहिँ यो युगमा यो टेक्नोलोजीको डेभलपमेन्ट गर्दाखेरि तपाईँले आफ्नै टेबलमा बसेर पनि संसारका कुनै पनि यो जल तथा मौसम विज्ञान विभागको केन्द्रहरूले निकालेको तस्बिर हेर्न सक्छौँ, उसको एनालिसिसहरू हेर्न सकिन्छ। अब यो जल तथा मौसम विज्ञान विभाग अहिले पनि जुन अब एयरपोर्टमा अवस्थित छ यो मेटियोलोजिकल फोरकास्टिङ डिभिजन, उहाँहरूले पनि एउटा र मोडेल युज गर्छ। मोडेलबाट आएको जुन अर्को चाहिँ यो भू उपग्रह सेटेलाइटबाट लिएका जुन तस्बिरहरू त्यो छ। अनि त्यसको साथसाथै फेरि अहिले के एउटा इक्विप छ भने अहिले ऱ्याडर भनेर जुन कि अब एक ठाउँमा त्यो ऱ्याडर भएपछि उसले चारैतिर हेर्न सकिन्छ, देख्छ उसले कस्तो किसिमको बादल छ, त्यो बादलले कति पानी पार्छ भन्ने कुराको चाहिँ ज्ञान चाहिँ हामीले पाउन सक्छौँ। अब नेपालमा चाहिँ अब एउटा त अहिले सुर्खेतमा राटा नाङ्लामा त राखि नै सकेको छ। अब 2टा चाहिँ अझ यो उदयपुर र पाल्पामा 2टा राख्ने चाहिँ प्लान छ। त्यो चाहिँ सरकारले एउटा खुसीको के खबर भने सरकारले पनि त्यसमा एक किसिमको गम्भीरतापूर्वक त्यो बजेट निकास गरिसकेको छ होइन। ठुलै रकम हो तपाईँको 50-60 करोड भने। त्यसमा भारतले अथवा अन्य दक्षिण एसियाली देशहरूले जुन प्रविधिको प्रयोग गरेर जुन विश्वसनीय तथ्याङ्कहरू सूचना सम्प्रेषणहरू गरिराखेका छन् त्यसको दाजुमा नेपाल चाहिँ कम आकलन गर्नुपर्ने अथवा हामी कमजोर रहेको अवस्था चाहिँ छैन, उनीहरूकै समन्वय होइन। अब त्यो कमजोर भन्नाले जस्तै अब कुनै देशहरूमा तपाईँको इन्डियामा पनि आजकल उनीहरू 7 दिनको फोरकास्ट पनि गर्छन्, तर हामीलाई 24 घन्टाबाट 3 दिन लाग्नलाई तपाईँको त्यहाँ दशकौँ लाग्यो, 30-40 वर्ष लाग्यो होइन। अब 3 दिनबाट 7 दिन गर्नलाई त्यो 3 दशक कुर्नुपर्ने छैन कि आजकलको यो डेभलपमेन्टले गर्दाखेरि। तर के छ भने यसमा चाहिँ सरकारको एउटा भित्री हुनु पऱ्यो कि यसलाई गर तिम्रो भनेपछि मेरो विचार गर्न नसक्ने अवस्था पक्कै छैन। अब तपाईँले सहकार्यको जुन कुरा हो, अब सहकार्य गर्ने यो विश्व मौसम सङ्गठनको एउटा सदस्य राष्ट्रको हिसाबले अब युएनको चाहिँ सबै त्यसको चाहिँ सदस्य हुन्छन्। अब त्यो इकाइको अनुसार चाहिँ अब त्यसको इनिसिएटिभमा पनि
यो साउथ एसिया क्लाइमेट आउटलुक फोरम भन्ने एउटा चाहिँ त्यो इकाइ भयो। त्यसले चाहिँ के छ, अब जस्तै हाम्रो साउथ एसियामा 9वटा राष्ट्र होइन, पाकिस्तानदेखि लिएर श्रीलङ्का सबै बसेर एकै ठाउँमा बसेर ल हाम्रो यो प्रविधि छ, हामीले यस्तो किसिमको चाहिँ अनुमान गऱ्यौँ भनेर 9वटा राष्ट्रले चाहिँ आफ्नो आफ्नो विधि विज्ञान प्रयोग गरेर जुन दिन्छ नि, त्यो चिजलाई एकै ठाउँमा राखेर सबैको एक किसिमको कन्सेन्सस, ल त त्यसो भए चाहिँ यस्तो किसिमको चाहिँ वेदर हुन्छ है, यसपालि मनसुनकै विषयको कुरा गरौँ न। त्यही सबै मिलेर त्यो हरेक वर्ष अब 4-5 वर्ष भइसक्यो यो गरिराखेको छ। त्यस कारण सबै ठाउँमा बसेर एक किसिमको चाहिँ आउटलुक गर्छौँ। त्यो आउटलुक चाहिँ हाम्रो नेपाल यो सबै यो राष्ट्रहरूमा फेरि दिइन्छ त्यो चाहिँ। अब त्यसले गर्दाखेरि यसमा यो हाम्रो चाहिँ यो सिजनल आउटलुक भनौँ न, अब भनौँ केही महिना अगाडि नै मनसुन कस्तो हुन्छ भन्ने कुराको जुन अनुमान गरेको छ, त्यसैले पनि अलि राम्रो भएको छ यो। त्यस कारण सहकार्य नभएको चाहिँ पक्कै त्यसको साथसाथमा चाहिँ यहाँले अगाडि पनि केही उल्लेख त गरिसक्नु भएको छ, जस्तो अहिले पनि हामीले चाहिँ एक प्रकारको पूर्वानुमान गरिसकेपछि यति पानी पर्छ, त्यसपछि त्यति पानी पर्दै गर्दाखेरि चाहिँ जुन ठाउँमा त्यो पानी पर्ने हो नि, त्यो ठाउँको भूबनोटको अवस्था, त्यहाँका पूर्वाधारहरूको अवस्था, त्यसपछि नदीहरूको बहाव बढ्दै गर्दाखेरि ती नदीको किनारमा बसिराखेका बस्तीहरूको त्यो घनत्व, यी कुराहरूलाई लिएर चाहिँ यसले यति क्षति पुर्याउनुपर्छ, यो ठाउँमा यसरी सतर्क हुनुपर्छ भन्ने, अब त्यो नपुगेको भन्ने कुरा त यहाँले अगाडि उल्लेख पनि गरिराख्नु भएको छ, त्यो बताइने अवस्था चाहिँ छ कि छैन आजको दिनमा? अब यसमा चाहिँ अब मौसम पूर्वानुमानले मात्र काम गर्नु भएन यो, तर मौसम पूर्वानुमान गरिसकेपछि जुन हुने जुन वर्षा छ, अब त्यो वर्षाले कहाँ कति क्षति पुग्छ अहिले तपाईँले भन्नुभयो जस्तै भूबनोटले यसलाई धेरै फरक पार्छ। त्यसकारण त्यो भूगर्भ शास्त्रीहरूको जरुरत भयो। अब जलविज्ञान विज्ञहरूको जस्तै अब सिँचाइ भयो, अब जस्तै यो विद्युतहरू, यो हाम्रो हाइड्रो इलेक्ट्रिक पावर प्लान्टहरू जुन संयन्त्रहरू छ, यी सबैको एउटा सहकार्य चाहियो भन्दाखेरि अब मौसमले चाहिँ यो भन्यो, अब हामीले के गर्ने भन्ने कुरा एउटा प्लान र प्रोग्राम त्यो उहाँहरूले चाहिँ हुनु पऱ्यो कि। त्यसले गर्दाखेरि भनौँ न अब हाइड्रो इलेक्ट्रिक प्लान्टहरूलाई नै क्षति पुग्नु सक्ने यदि त्यस्तो किसिमको वर्षा हुने हो भने ल अब के गर्ने। 1993 पछि जुन त्यो कुलेखानी बगाएपछि यस्तै किसिमको चाहिँ वेदर सिचुएसन आउँदाखेरि हामीले एउटा पाइलट जस्तो गरेर विद्युत प्राधिकरणको यो कुलेखानी उसको एउटा चाहिँ हामीले 24 आवर वाच गरेर धेरै पानी पऱ्यो भने त्यो रिजर्भरको पानी चाहिँ निकाल्ने होइन, ताकि ओभरफ्लो नहोस्, ताकि त्यहाँ चाहिँ अब क्षति नहोस् भनेर त्यस्तो किसिम गर्दाखेरि धेरै नै इफेक्टिभ भएको छ। त्यस कारण गर्न नसक्ने होइन भन्ने प्रमाणहरू पनि छ, हामीले गरि नै राखेका छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ यो रेगुलर उसमा चाहिँ ल्याउनु पऱ्यो। पानी कहिले पर्छ भन्ने कुरा त अब प्रकृतिको कुरा हो होइन, कहिले पर्छ र कति पर्छ भन्ने कुरा जल तथा मौसम विज्ञान विभाग एउटा चाहिँ अनुमान गर्ने हो। अब त्यसमा चाहिँ 70-80% पनि मिला भने पनि त्यो धेरै हो होइन। अब 100 मिलिमिटर पानी पर्छ भनेमा यदि 80 मिलिमिटर पानी पऱ्यो भने त त्यो त राम्रो हो नि। अब त्यसको लागि एउटा पूर्वाधार हामीले खडा गरेर त्यसलाई अब कसरी त्यसबाट हुने क्षतिलाई हामीले कसरी चाहिँ जोगाउने भन्ने कुरामा एउटा सहकार्य चाहिँ पक्कै चाहिन्छ। जल तथा मौसम विज्ञान विभागले मात्र गर्ने होइन, तर त्यस्ता सूचनाहरूले प्रयोग गर्ने विभिन्न इकाइहरूमा चाहिँ त्यस्तो किसिमको संयन्त्र चाहिँ डेफिनेटली विकास हुन्छ। अब अहिले तपाईँले चाहिँ यो विपद व्यवस्थापन जुन इकाइ छ, यो NDRRMA जुन इकाइ छ, अब त्यसले गर्दा सायद त्यसले चाहिँ सहजकर्ताको भूमिका गर्न सकिने सम्भावना म देख्छु। किन त्यो इकाइसँग चाहिँ विभिन्न मन्त्रालयहरूसँगको जुन सहकार्य गर्ने एउटा चाहिँ म्यान्डेट भएको हुनाले, त्यस कारण अब म त के भन्छु भन्दाखेरि उहाँहरूले पनि जुन किसिमको अघि तपाईँले भन्नुभयो नि सूचना त तर त्यो चाहिँ अब हामीले चाहिँ उ गर्न सकेनौँ भन्ने कुरा, अब त्यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिएर हामीले चाहिँ अगाडि बढ्नु पर्ने चाहिँ जरुरी चाहिँ म ठान्छु। कतै न कतै हामीले चाहिँ जनशक्ति पनि भएको, तर ठिक व्यक्ति ठिक ठाउँमा नपुग्दै गर्दाखेरि चाहिँ त्यसको मूल्य सर्वसाधारण देशको अर्थतन्त्रले चुकाउनु परिराखेको जस्तो त्यसरी विश्लेषण गर्दा सत्यताको निकट पुगिन्छ कि अलिक फरक पनि छ? होइन, केही हदसम्म त्यो सत्यता पनि हो त्यो। अब अघि मैले भने नि नेपालमा वैज्ञानिकहरूको कमी छैन। फेरि आजकलको जमानामा सबै यहीँ हुनुपर्छ भन्ने छैन। तपाईँले
एउटा मेल पठायो भने संसारको कुनै पनि ठाउँबाट तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। अझ हामी विश्व मौसम सङ्गठनको एउटा सदस्य राष्ट्रको हिसाबले त्यहाँ त अब संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्र छन्। त्यो नाताले पनि हामीले त्यो सहयोग लिन सकिन्छ कि हामीले सक्दैन भने हाम्रो अरू मित्र राष्ट्रहरूबाट सहयोग लिन सकिन्छ। अब हामी कहाँ त अझ के छ भने भारत छ, चीन छ, होइन। अब उहाँ त्यहाँको चाहिँ अब यो संयन्त्र पनि हामीभन्दा धेरै राम्रो छ। त्यसै कारण लिन नसक्ने होइन, त्यो त दोस्रो पाताको कुरा हो। पहिलो कुरा त नेपालमै त्यो जनशक्तिको उपलब्धि हुँदाहुँदै पनि सायद अब जनशक्ति जो पर्याप्त छ भन्ने कुरा होइन, यति कार्य गर्नलाई त प्रशस्त छ, तर जे छ त्यसको पनि उपयोग हुन नसकिरहेको त्यो भएन। जस्तै अब यस्तै चिजमा पनि अब सरकारले सायद अब नास जस्तो अर्गनाइजेसन, अब त्यस्तै अनुसन्धान गर्ने युनिभर्सिटिजहरू छन्, होइन। त्यो सबैलाई एक किसिमको चाहिँ ल यो गर्नु पर्यो भन्ने कुरा चाहिँ एउटा उहाँहरूले चाहिँ अगुवाई लिनुभयो भने, किनभने तलबाट गरेर त हुनेवाला छैन, माथिबाट त्यो निर्देशन र त्यस्तो किसिमको चाहिँ गम्भीरता चाहिँ देखायो भने मेरो विचार नहुन सक्ने कुरा छैन। तर यहाँले भन्नुभयो अनुसार त्यो सिरियसनेस नदेख्दाखेरि जसले जे गर्न सक्छ त्यो गर्न चाहिँ मौका चाहिँ पाइरहेको छैन जस्तै लाग्यो मलाई चाहिँ। अब चाहिँ जस्तो अहिलेको जुन घटना छ, अविरल वर्षापछि जुन प्रकारको धनजनको क्षति भयो, यो कुरा चाहिँ अहिले आकस्मिक रूपमा अलि अनपेक्षित जसरी कुराहरू आयो। अब यो चाहिँ अनपेक्षित अलि आकस्मिक चाहिँ यो निरन्तरता पाउन लागिराख्यो हो, किनकि यसलाई चाहिँ जलवायु परिवर्तन र त्यसको प्रभावको रूपमा पनि जसरी विश्लेषण भइराखेको छ, अनि त्यसको नेपालले आफैमा त्यससँग अनुकूल हुनको लागि गरिराखेका काम कारबाहीको विषयमा पनि बहस हुने गरिरहेको छ कि त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो आकस्मिकता अब निरन्तरता बन्दैछ नेपालमा। अब यदि चाहिँ तपाईँले चाहिँ 3 दिन अगाडि यस्तो आउँदैछ भन्ने कुरा गर्दै हामीले आकस्मिक भन्न अलि मिलेन कि जस्तो मलाई लाग्यो है। त्यसै टिका टिप्पणी भइरहेको होइन, त्यो त पक्कै हो। तपाईँले भनौँ न आकस्मिक भइरहेको छ, बेमौसमी भनिरहेको छ। अब त्यो चाहिँ अब एउटा जलवायु विज्ञानको चाहिँ एउटा विद्यार्थीको नाताले, अलि ज्ञान राख्ने मान्छेको नाताले चाहिँ अलि मिलेन कि भन्न थाल्यो। त्यस कारण चाहिँ नीति निर्माताहरूले हजुर हामी कहाँ ज्ञानको कमी छ कि। अब अहिलेको जुन कुरा गर्नुभयो भने अब त्यो किसानलाई पनि उसलाई पनि भनिदिनु पऱ्यो, त्यो पहिलाको जस्तो होइन, अहिलेको फोरकास्ट अलि राम्रो भइसकेको छ भने एउटा उसलाई पनि एउटा ज्ञान दिनु पऱ्यो नि, यसरी पानी पर्छ, त्यस कारण यस्तो भयो भने यस्तो गर्ने भन्ने कुरा त त्योसम्म त पहुँच नै भएन। म त के हुन्छ भने अब हामीले चाहिँ एनजिओजहरूले यस्तो काम गर्यो, यस्तो चिजमा लगाउनु पऱ्यो नि, ल गएर तिम्रो ट्रेनिङ दिन जाउँ नि त, उनीहरूलाई एउटा सचेत गर्ने काम गर नि त। जलतरण मौसम विज्ञान विभाग अथवा अनुसन्धानकर्ताहरूको जुन किसिमको चाहिँ नलेज छ त्यसले उतातिर पनि त पुर्याउनु पऱ्यो नि। एउटा त्यो अझ मलाई त के लाग्छ भन्दाखेरि नीति निर्मातालाई पनि यो चिजमा चाहिँ अब सचेत गराउनु पर्छ कि भन्नु, ट्रेनिङ नै दिनुपर्ने हो कि जस्तो पनि लाग्यो क्या। किनभने उहाँहरूले पनि यसलाई चाहिँ यो जुन फोरकास्टलाई चाहिँ सिरियसली लिएको जस्तो देखियो। यसपालिको जुन यो कार्तिक 1 देखि 3 दिनको वर्षा हो, यो 3 दिनमा जुन किसिमको क्षति नेपालले भोग्नु पर्यो, होइन। अब त्यसलाई चाहिँ हामीले अलिकति सिरियसली नै हेर्नुपर्छ। त्यस कारण त्यसलाई चाहिँ अब कसरी यसलाई चाहिँ उपायहरू चाहिँ कसरी यसलाई चाहिँ अब निर्कल गर्ने। अब चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। यहाँले भन्नुभयो एकातर्फ त ज्ञानको कमी, त्यो पनि नीति निर्माण तहमै ज्ञानको कमी होइन, नीति निर्माता र अज्ञानता त्यो किसान वर्गमा सम्म चाहिँ हामीले त्यो ज्ञान चाहिँ पुगेको जस्तो लागेन। पुर्याउन नसकिने त होइन, त्यो संयन्त्र त्यस्तो किसिमको फेसिलिटिजहरू भयो भने त नसक्ने पक्कै पनि होइन, तर त्यो पुगेको चाहिँ पक्कै पनि समन्वय अभाव एउटा भयो। यसबाहेक चाहिँ अब यो यहाँले जुन प्रक्षेपण पूर्वानुमान भइराखेको छ, त्यसपछि आउने जुन जोखिमको कुरा छ, त्यसपछि आउने विपद वितण्डाको बाढीको कुरा छ, अब यस्तो प्रकारका जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ यहाँले जे भन्नुभयो त्यसको अलावा चाहिँ अब गर्नुपर्ने के छ बुदागत रूपमा बताइदिनुहोस्। हजुर, अब एउटा कुरा चाहिँ अहिले के हामीले गर्नु पर्यो भन्दाखेरि, एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो यस्तो किसिमको विपत्ति, यो त एउटा विपत्ति, यस्ता विपत्तिहरू अब अझ बढी मात्रामा आउने गर्दछ भन्ने कुरा एउटा मनमा चाहिँ सोच राख्नै पर्यो। त्यो चाहिँ विज्ञानले देखाएको थियो, होइन। विज्ञानले अब त्यसै भएर पनि यसपालिको नोबेल प्राइज तपाईँले हेर्नुहोस् न,
क्लाइमेट साइन्सको लागि यसपालि नोबेल प्राइज दिइयो होइन। उहाँहरूले गर्दाखेरि जुन किसिमको मोडेलहरू डेभलप गर्ने जुन किसिमको सुरुवात भयो त्यसले गर्दा अब अहिले हामी नेपालमा मोडेल युज गर्छौँ मौसम पूर्वानुमान गरेर। त्यस कारण चाहिँ हामीले यो सावधान चाहिँ अझ बढी अपनाउनु पर्ने देखिन्छ यो क्लाइमेट चेन्जको हिसाबले चाहिँ। अब अर्को कार्य चाहिँ भनौँ न, अब मलाई जहिले पनि अब यो अहिले यो सामाजिक सञ्जालहरूमा देख्दाखेरि किसानहरूको त्यो अवस्था देख्दाखेरि बहुत दुःख लाग्छ कि। त्यस कारण हामीले चाहिँ अब कुनै किसिमको त्यस्तो कृषि बिमातिर अलि सिरियसली नै अब गर्ने भन्ने कुरा त धेरै भइसक्यो। अब त्यो कृषि बिमातिर पनि हामीले कुनै एउटा सोच राखेर अगाडि बढ्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। त्यो अब गर्नुपर्ने अवस्था आइसक्यो। किनभने अब यो जुन अब किसिमको मौसमको जुन अहिले चाल छ त्यो त अब घट्नेवाला त पक्कै देख्दिनँ, बढ्ने नै छ। त्यस कारण त्यो हिसाबले चाहिँ हामीले चाहिँ गर्नुपर्यो। र अरू यो जुन किसिमको विज्ञान छ हामीसँग होइन, विज्ञानको जुन ज्ञान छ त्यसलाई चाहिँ नीति निर्माताले पनि ग्रहण गरिदिनु पर्यो। र यी चिजलाई चाहिँ एउटा किसान समक्ष र जनसाधारण समक्ष पनि हामीले चाहिँ एउटा पुर्याउनु पर्ने चाहिँ दायित्व चाहिँ हामीसँग हुन्छ जस्तो लाग्छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद मलाई यहाँ तपाईँले निम्ताउनु र मैले जाने बुझेका अलिकति आफ्ना मनमा लागेका कुराहरू राख्नु पाएँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ। उहाँसँग आज हामीले मुख्य गरी त पछिल्लो समय अविरल वर्षासँगै आएको बाढी, पहिरो, डुबान, कटान ले निम्ति आएको विपत्ति र त्यो विपत्तिसँगै जोडिएका विभिन्न जिज्ञासाहरूमै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।